यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू अग्निदहन र तेलभिसाले पानीको पा माग्न पाएका छैनन् भन्ने हल्ला चलिरहेको छ। साँच्चै नै अवस्था के छ त? यी दुईवटा चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यस विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 24 दिन पुरा गरे आज 25 दिनमा पाइला टेकेको छ। आज 25औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यस विषयमा हामीले खुलेर चर्चा विचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी ह्रस्व दीर्घले बक्स अफिसमा 9 दिन पुरा गरे आज 10 दिनमा पाइला टेकेको छ। आज 10औं दिनसम्म आइपुग्दा यो चलचित्र पतन भयो कि भनेको त झन् उकालो लाग्यो। कति कमाउन सफल भएको छ, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यस विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नेपाली चलचित्र क्षेत्रमा अर्को एउटा आँधी तुफान आउँदैछ है, अर्को एउटा आँधी तुफान यस्तो आउँदैछ कि बलिदान फिल्मले अब सखापै पार्ने सम्भावना देखेको छ। यसको बारेमा पनि हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। विशेष गरी बलिदानबाट चाहिँ कलाकार समीर भट्टको एउटा नयाँ लुक सार्वजनिक भएको एउटा फोटो देखियो सर, होइन, जुन चाहिँ अब निर्देशक निर्माता सन्तोष सेनले सार्वजनिक गरेका थिए। तपाईँलाई कस्तो लाग्यो सर त्यो लुक्स देखेर? होइन, लुक्स त मलाई बवाल लागेछ है, किनभने यो चलचित्रभित्र समीर भट्टले चाहिँ अलिक फरक टाइपको केही कामहरू गर्दैछन् भन्ने कुरा देखियो कि, अलिकति कस्तो भने फोरी फोरी टाइपको, होइन, अलिकति प्लिट टाइपको, गरिब टाइपको लुक्स, होइन, फेरि यता हल्का फेरि आमसामसम्म देखेको छ, होइन, यहाँ फेरि अब त्यो मालासाला हुन्छ नि एउटा बानेको जस्तो पनि छ, होइन, घाँटीमा पनि पुरै त्यो अब बुटी लाएको जस्तो छ, होइन, अनुहार पनि रेउसी फेउसी टाइपको हल्का, होइन, जस बलिदानभित्रको एउटा कुनै हुन्छ नि प्लिट कुरा, सुरुमा त शोषण हुन्छ होला पक्कै पनि, होइन, समीर भट्ट पनि शोषणमा पर्छन् होला नि सुरुमा त, त्यसपछि शोषण अन्याय अत्याचारको विरुद्धमा उनी बल्ल जाग्छन् होला पछि, होइन, भन्छ त्यति बेलाको केही सुटिङको कामहरू चलिरहेको अवस्था छ। विशेष गरी कस्तो छ भने बलिदान चलचित्रको अन्तिम प्रहरको सुटिङ चल्दैछ अहिले, है, र अहिले चाहिँ अब लगभग लगभग 45 दिनको सुटिङ रहने चाहिँ भन्ने कुरा गरिएको छ। दोस्रो चरणको सुटिङ हो, अन्तिम सुटिङ होइन, 45 दिनमा चाहिँ चलचित्रको लगभग सुटिङ भ्याइन्छ भन्ने कुरा छ, र अहिले चाहिँ मोरङमा चाहिँ सुटिङ गरिराखिएको छ यो चलचित्रलाई। र यो चलचित्रको लगभग रिलिज डेट पनि अब एक्ज्याक्टली डेट त आएको छैन, तर जस नयाँ वर्षको बेलातिर आउने तयारी चलिरहेको छ। अब जहाँसम्म लाग्छ, अब कस्तो छ भने सन्तोष सेनले सबै काम टाइमिङ अनुसार भ्यायो भने चाहिँ जस वैशाख 1 गतेकै वरिपरि चाहिँ उनले निकाल्छन् यो चलचित्रलाई, पक्कै सम्भावना त्यो देखिएको छ। जस धमाका चलचित्र हो, बवाल चलचित्र हो, अब समीर भट्टको असली धमाका, ग्रान्ड धमाका, असली एक्सन त यो चलचित्रभित्र देख्न सकिन्छ, त्यो चाहिँ प्रष्ट रूपमा देखिएको छ। सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ तेलभिसा अनि अग्निदहनको है। ओके सर, अग्निदहनले त पानीको पा पनि माग्न पाएको छैन सर, होइन, के छ तेलभिसाको अवस्था, के छ यसो भनिदिनुहोस्। हो सर, अग्निदहनले पानीको पा पनि माग्न पाएको छैन, होइन, अग्निदहन आफै दहन भयो सर। हुन त यो चलचित्रभित्र कस्तो भने अलिकति यो बोक्सीहरूलाई गुसु खुवाएको देखाएको थियो कि, बोक्सी आरोप लाउने होइन, अनि मान्छेलाई गु खुवाउने होइन, अनि त्यसपछि टाटो डाडुले पन्योले पुरा हान्ने, होइन, होइन, फेरि एक जमानाको त सत्य घटनै हो नि त, त्यस्तो त हो, सत्य घटना हो, सत्य घटना हो, तर पछि नै के हो नेपालीहरूलाई, होइन, अलिकति त्यस्तै अवस्था भयो। फिल्म त राम्रो छ भन्ने सुनिएको छ, हामीले पनि हेर्न पाइएन है, अब हिजो 10 बजे बिहानतिर अब यताउता कामले गर्दा जान पाइएन, त्यसपछि बेलुकाको दिउँसोको सुत्यो 3:30 बजे, त्यो पनि हेर्न पाइएन। आज पाइन्छ कि भनेको, आज चाहिँ लगभग सो नै लगभग पोखराबाट हटिसक्यो अवस्था नेपालभरिमा, तपाईँको अब मल्टिप्लेक्सहरूमा 3-4 मात्रै सोमा पुऱ्याइदिइसक्यो। काठमाडौँमा छन् सर, यसो काठमाडौँमा एउटा छ सर, अनि काठमाडौँमा गएर हेर्नु न, काठमाडौँ गएर अब कहाँ हेर्ने सर, अब त्यो गाह्रो स्थिति भयो त नि। म कस्तो भने अब यो नपचेको हो कि यो चलचित्र, हुन त अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा कम्पिटिसन गर्न सक्ने खालको फिल्म हो, होइन, नेपालमा पनि अब कस्तो भने अब सरकारबाट चाहिँ सम्मानित उपन्यास हो यो अग्निदहन भनेको, होइन, भनेपछि यो फिल्म त बब्बाल हो कि खास, होइन, फिल्म चाहिँ बब्बाल हो भने अर्ग्यानिक फिल्ममा एउटा राम्रो हो, तर चलचित्रले ठिकठाकै गर्छ कि पूर्णबहादुरको सारङ्गीको पथमा हिँड्छ कि भनेको हिँडेन, पूर्ण रूपमा पतनको स्थितिमा जाने देखियो। अब यो चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने भने सर, रिलिजको सुरु दिनमा लगभग अब 8 लाखसम्म चाहिँ कलेक्सन गरेको हुनसक्ने भनेका थियौँ, त्यसपछि दोस्रो दिनमा त अब हिजो शनिबारको दिनमा त 2-3 लाखभन्दा हुन सकेन सर, यसको त्यही 10 लाखको वरिपरि हो सर, 10 लाखको वरिपरि हो यसको टोटल कलेक्सन, अब त्यहाँभन्दा बढी जान सक्ने सम्भावना देखिएको छैन, अब चाहिँ धेरै गाह्रो स्थिति छ सर यसलाई, अब कस्तो पनि बरु सम्भावना कस्तो भने अब यसलाई अहिले बन्द गरेर रिलिज गरिदियो भने बरु त्यो सम्मान रहन्छ सर, एउटा अलिकति केही न केही गर्छ कि
एउटा सोलो डेटमा चाहिँ रिलिज गरिदियो भने, नत्र यति बेला त अब पूर्ण बहादुरको सारङ्गीको आतङ्क, यता फेरि ह्रस्व दीर्घको पनि अब त्यस्तै राम्रै छ होइन, तेल भिसाले पनि हल्का ठिक ठिकै गरिरहेछ। अब यो तिनवटा फिल्मको चपेटमा चाहिँ अग्निदहन यति नमजाले चेपियो कि, यति नमजाले चेपियो कि पुरा धुलो पिठो चटनी भयो सर, फिल्मै चटनी भयो, यस्तो स्थिति आज। सही तेल भिसाले चाहिँ कति कमाइ गरे त, के यो पनि पतन नै भएकै हो त? होइन सर, तेल भिसा पतन भएको छैन है, हुन त अब तेल भिसाको लगानी 5 करोड हो, हिटुनलाई 10 करोडभन्दा माथि कमाउनु पर्यो, अब यता अग्निदहनको लगानी 1 करोड हो, हिटुनलाई 2 करोडभन्दा माथि कमाउनु पर्यो, लगभग अग्निदहन त फ्लप हुने निश्चितै भइसकेको छ एक हिसाबले। तर तेल भिसाको अवस्था त्यस्तो छैन, तेल भिसाले अझैसम्म पनि बक्स अफिसबाट तेल निकालिरहेको छ, पैसाको तेल है निकालिरहेको छ। कति कलेक्सन गर्यो त, रिलिजको पहिलो दिनमा यो चलचित्रले 35-40 लाख बराबरको कलेक्सन गरेको थियो भने, हिजो शनिबारको दिन अब यो चलचित्रले खास कमाउनु पर्यो त, 70-80 लाख 1 करोड कमाउनु पर्ने हो। तर त्यस्तो हुन भने सकेको छैन, सोचे जस्तो यसले क्रेज प्राप्त गरेको चाहिँ छैन सर। हिजोको दिनमा पनि यो चलचित्रले करिब 40 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ, यसरी टोटल कलेक्सन भनेको यो चलचित्रको 80 लाख बराबरको भएको हामीले जानकारी प्राप्त गरेका छौँ। र यो हिसाबले अब यसलाई पतन भयो भनेर पनि नभनौँ, पतनै भयो भन्न मिल्ने अवस्था पनि छैन, किनभने अझै पनि अब समय छ, लगभग एकदमै लास्टै डाउनमा गएको त छैन होइन, तर अब एकदम बवाल भइरहेको छ भन्ने अवस्था पनि छैन। 1 करोड पनि कमाएको छैन दुईवटा दिनमा है, रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर होइन, यो चाहिँ स्थिति त गाह्रो नै हो, नाजुक नै हो स्थिति त, तर पनि अब अलिकति केही हुन्छ कि भनेर आश गरौँ, भर नपरौँ भने जस्तो छ। अनि के सर, अब यो चलचित्र समग्रमा राम्रो छ होइन, कथावस्तुदेखि लिएर कलाकारहरूको अभिनय सबै कुरा राम्रो छ होइन, अब कति ठाउँमा दर्शकहरूको रुवावासी पनि भइरहेको छ होइन, तर आखिर कहाँनिर गएर यो फिल्म चुक्यो त नि, यो फिल्मको इङ्ग्लिस छँटाइले गर्दाखेरि यस्तो भयो, यस्तो हो कि सर। अब यो फिल्मको त मैले रिभ्यूमै तपाईँहरूलाई भनेको थिएँ, तेल भिसाले तेल निकाल्न सक्ला कि नसक्ला भनेर मैले एउटा रिभ्यू बनाएको छु 2 दिन अगाडि भनौँ न, शुक्रबार अब फर्स्ट सो हेरेर आएपछि हामीले बनाएका थियौँ, र त्यसमा मैले अब भनेको थिएँ फिल्म एभरेज जस्ट वान टाइम वाच मुभी छ, तर के भनेको थिएँ भन्दा चाहिँ यो चलचित्रभित्र भाषाको समस्या छ होइन, अङ्ग्रेजी छटाई छ, अङ्ग्रेजी छटाइले गर्दा कतिपयको टाउको दुखाइ हुनु पनि सक्छ, नबुझ्न सक्छ, समस्या हुन्छ, हुन त बुढीबाबाहरू पनि गएर हेरेर रोएको देखाइराखेको छ होइन। जस अब फिल्म त राम्रै हो, मैले त बुझेँ, मलाई त राम्रै लाग्यो होइन, तर समस्या त्यहाँभित्र देखेको कुरा अलिकति क्लाइमेक्सको पाटोमा अलिकति अझै जबरजस्त भएन भन्ने कुरा थियो भने, अब अलिकति इङ्ग्लिस छटाइले चाहिँ अलिकति के गाह्रो गराउँछ कि यो फिल्मलाई भन्ने चाहिँ सम्भावना देखेको थिएँ मैले। पक्कै पनि त्यस्तै भएको हो कि, अलिकति जनसागर उर्लेर फिल्म हेर्न गएको चाहिँ देखिएन सर यो चलचित्रलाई। आज पनि लगभग एडभान्स बुकिङको अवस्था हामीले बिहान हेर्दै थियौँ होइन, त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो थियो भने अब तपाईँको 10% पनि छैन कि, आज त छैन, बिजोग स्थिति छ एडभान्स बुकिङमा, बरु अलिअलि अन द स्पोट टिकट सेलिङ भएर पनि जस ठिकठाकै ठिकठाकै कमाइरहेको छ। अब जस आशा गरौँ यो चलचित्रले राम्रो गरोस् होइन, आफ्नो कमसेकम के हिट नभए पनि कमसेकम आफ्नो लगानी उठाओस्, त्यति चाहिँ मेरो एउटा शुभकामना चाहिँ हो सर। विपिन कार्कीको डबल रोल भएर पनि यसमा खास केही हुन चाहिँ सकेन सर, त्यो चाहिँ तर पनि विपिन कार्कीको अभिनय चाहिँ दमदार छ है, अभिनय दमदार छ, सबैजनाको दमदार छ। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा है। ओके सर, चलचित्र ह्रस्व दीर्घ त फेरि उकालो लाग्यो भन्ने हल्ला छ सर, के हो सर, उकालो लागेकै हो त? हो सर, केही न केही ग्रोथ भएकै हो यो चलचित्रको है, उकालो लाग्यो भनेर फेरि भयङ्कर अब एक्सपोनेन्सियल ग्रोथ केही पनि छैन, तर ठिकठाकै कमाइरहेको छ कि हल्का। यो चलचित्र कस्तो छ भने एउटै रेसमा दौडेको देखेको छु मैले, यो चलचित्रले न एकदमै आतङ्क गरेको छ न कम गरेको छ कि, एउटै रेसमा सुरुदेखि नै, फेरि सुरुको समयमा त बरु अलिकति कमै थियो होइन, त्यसपछि लगभग एउटै रेसमा दौडेको देखिरहेको छ कि यो चलचित्रलाई चाहिँ। विशेष गरी हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 75 लाखदेखि 80 लाखसम्म कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ, र हिजोको दिन चाहिँ मैले अस्तिको दिनमा चाहिँ लगभग 6 करोडदेखि 6 करोड 30 लाखसम्म भएको हुनसक्ने मैले अनुमान लगाएको थिएँ भने, हिजोको दिनसहित गरेर यो चलचित्रले 6 करोड 80 लाखदेखि 7 करोडसम्म कमाएको हुनसक्ने हामीले जानकारी प्राप्त गरेका छौँ, भनेपछि यो चलचित्रले राम्रै कमायो, किनभने चलचित्र 6 करोडको लगानी गरेर बनाइएको फिल्म हो, 12 करोडभन्दा माथि कमायो भने हिट हुन्छ, अब 7 करोड त लगभग कमाइसक्यो होइन, भनेपछि अब रह्यो 5 करोड, यसरी नै 50-60 लाख 70 लाख गर्दै कमाउँदै गयो भने पनि यो चलचित्रले लगभग अब बक्स अफिसमा आफूलाई हिट साबित गर्छ भन्ने कुरा चाहिँ एकदमै हाई प्रोबेबिलिटी देखिएको छ। अब फेरि कतिपयलाई लाग्ला यो चलचित्र अब 6 करोडको लगानी गरेर बनाएको फिल्म 12 करोडभन्दा माथि कमाएन भने फ्लप हुन्छ होला भनी सोच्नु होला, त्यस्तो छैन सर। यो चलचित्रले निता ढुङ्गानाको अनुसार है, यो चलचित्रले लगभग 21-22 करोडसम्म अलरेडी कमाइसक्ने चाहिँ अनुमान लगाएका छन् यो चलचित्रको प्रडक्सन टिमबाट, किनभने यो चलचित्रको लगभग इन्डियामा हिन्दी भाषामा ओटिटी राइट्स पनि बिक्री भएको रहेछ,
त्यसैगरी तेलुगु इन्डस्ट्रीमा पनि यो लगभग ओभरसिज राइट बिक्री भइसकेको रहेछ. अब विदेशमा पनि ओभरसिज राइटहरू बिक्री हुन्छ. यताउता अक्रम बक्रम चना चक्रम गरेर सबै गरेर लगभग 21-22 करोडको इन्कम गर्ने सम्भावना चाहिँ यो चलचित्रको पूर्ण रूपमा प्रष्ट भइसकेको छ. भनेपछि यो चलचित्र त अब घाटा त लाएन त. हरिहर अधिकारी र निता ढुङ्गालालाई रुनु पर्ने अवस्था त भएन. भएन कमसेकम आफ्नो इन्भेस्टमेन्ट त उठ्यो. 6 करोड लगानी गरेर 21-22 करोड इन्कम गरेपछि त अब भयो नि त नि. त्यो त्यहाँभन्दा कति सबै नेपालबाट चाहिँ चलचित्र हिट हुन्छ कि हुन्न भन्ने प्रश्न चाहिँ नेपाली ग्रस कलेक्सनभित्र चाहिँ अब हिट हुन्छ कि हुन्न भन्ने प्रश्न चिन्ह हो. नेपाली ग्रस कलेक्सनभित्र पनि हिट हुने सम्भावना देखिएको छ. किनभने अहिलेको समयमा पुष्पा आउनुभन्दा अगाडि लगभग अझैसम्म फिल्मसँग लगभग 10-11 दिन छ नि त होइन. 10-11 दिनमा 50-50 लाख कमायो भने नि अझै 5-6 करोड त कमाउँछ हो. भनेपछि 12-13 करोड त लगभग पुष्पा आउनुभन्दा अगाडि कमाउँछ क्या हो. अनि 12-13 करोड कमाएपछि त लगभग हिट त भयो नि त. त्यो हिसाबले चाहिँ चलचित्रकोलाई त्यस्तो समस्या छ जस्तो मैले अहिले चाहिँ देखिनँ. हुन त अझै पनि 10-11 दिन छ. 50-50 लाखले गर्नु पऱ्यो फेरि. अब गाह्रो त छ, चुनौती त छ. तर अहिलेको समयमा दोस्रो बब्बर शेर भनेको ह्रस्व दीर्घ चलचित्र हो. यो चलचित्रमा निता ढुङ्गाना हरिहर अधिकारीको धमाका काम थियो. सबै कलाकारले बवाल अभिनय गरेका थिए. फुल मसालेदार प्याकेज मुभी, फ्यामिली ड्रामा, प्योर लभ, एक्सन, रोमान्स होइन, सस्पेन्स, ट्विस्ट सब मिसावट भएको एउटा मसालेदार मुभी थियो. र त्यो अनुसारले दर्शकहरूको साथ सपोर्ट पनि मिल्यो. यो कुरा चाहिँ प्रष्ट रूपमा क्रिस्टल क्लियर देखिएको छ. अहिलेको समयमा दोस्रो बक्स अफिसमा हङ्गामा मचाउने बब्बर शेर भनेको ह्रस्व दीर्घ चलचित्र हो. सही हो, सही हो, सही हो. हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्ण बहादुरको सारङ्गीको बारेमा. होइन, आज आइतबार हो सर. यो पूर्ण बहादुरको सारङ्गीले त आइतबार पनि धमाका मचाउँछ. होइन, के हो सर, के छ त यो चलचित्रको अवस्था? यस्तो हो कि सर, पूर्ण बहादुरको सारङ्गीलाई न आइतबार न सोमबार सधैँ शनिबार. किनभने यो चलचित्रले अहिले यसको एडभान्स बुकिङलाई हेर्ने भने रातो बिदा देखिन्छ. भनेको रातै रातो देखिन्छ. अहिले पनि बिहानको समयमा हेर्दा पनि यो चलचित्रको एभरेजमा कता कता त 100% पनि छ, 70-80% छ. कता कता 30-40% एडभान्स बुकिङ अहिले पनि देखिन्छ बिहानै हेर्दा. त्यो पनि यस्तो अवस्था छ. अब यो चलचित्रले त झन् धमाका मचाउनु भयो कि सर. किन भन्नु न, किन तराईतिर पनि स्कुलले पुरै त्यो ग्रुप बनाएर बसमा राखेर विद्यार्थीहरूलाई हलमा लगेर फिल्म देखाउँदैछ. अब भन्नुहोस्, स्कुलका विद्यार्थीहरू प्रत्येकलाई लगेर हलमा लाँदै फिल्म देखाएपछि के हुन्छ स्थिति? एउटा स्कुलभित्र त 300-500 जना विद्यार्थी हुन्छ नि त. अब एउटा स्कुलले गर्छ अनि अर्को स्कुलले पनि, त्यो स्कुलले गरे हामीले पनि गरौँ भन्ने हुन्छ. त्यसले पनि गर्छ गर्दा गर्दै इभन यहाँसम्म कि हाम्रो यहाँ पोखरा मल्टिपल क्याम्पसमा पनि अब त्यहाँ देखाउने कुरो भएको छ अरे स्टुडेन्टहरू. भनेपछि हरेक स्कुल कलेजले चाहिँ अब विद्यार्थीलाई लगेर फिल्म देखायो भने त यो फिल्मले त आतङ्क नै गर्ने होइन. प्रायः सामाजिक सञ्जालमा पनि होइन, ए बा भन्ने त्यो जुन टोन आउँछ नि, त्यहाँदेखि हाम्रा साना बच्चाहरूले पनि पुरा घोरिएर सुन्छन् कि. त्यो सुन्दा कि त्यस्तो सारङ्गी फिल्म त्यस्तो भइसकेको छ. अब सारङ्गी फिल्मलाई त पुरै स्कुलका विद्यार्थी बसमा होइन प्रिन्सिपलको टिमको सहित गएर चाहिँ हेरेको हामीले फोटोहरू देखिरहेका छौँ होइन. अब यो क्रम चलिरहेको छ तराईतिर धरि के, इभन वीरगन्ज होइन, यता चाहिँ तपाईँको विराटनगर यस्तो एरियातिर धरि. अब तपाईँको कस्तो छ भने, अब जे भए पनि यो कथा त पहाडी एरियाको कथा हो नि त होइन. त्यस्तो मन पराएका छन् कि, एउटा मोटिभेसन एजुकेसनल मुभी हो नि त जे भए पनि. त्यो हिसाबले विद्यार्थीहरूलाई लाँदै हेराउँदै अब कम्पिटिसन चल्छ. हेर्नु, हरेक स्कुलले अब सारङ्गी फिल्म हेराएन भने यो स्कुल काम छैन भन्ने हुन्छ. अब उसले परे प्रत्येक स्कुलले हेराउँछ, यो फिल्मले डेन्जर कमाउँछ. यो स्थिति देखिएको छ. किनभने शनिबारको दिन, हिजोको दिन पनि यो चलचित्रलाई हेर्न स्कुलका विद्यार्थीहरू गएको देखिएको थियो. र हिजोको दिन पनि यो चलचित्रले करिब 2.5 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ. अब यता हेर्नुहोस् अरू चलचित्रहरूको कलेक्सन कति छ, अनि यता हेर्नुहोस् पूर्ण बहादुरको सारङ्गीको कलेक्सन कति छ. आकाश जमिनको फरक छ. डबल तिर्बल कमाएको छ, अझै बढी कमाएको छ भन्छ. यस्तो अवस्था छ भने अब टोटल कलेक्सन कति भयो त? हिजोको दिनसम्ममा यो चलचित्रले, अब आज 25 दिनमा आयो होइन, हिजोको 24 दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 44.5 करोड बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका छौँ. 44.5 करोड कति अरे, 44.5 करोड. भनेपछि यो चलचित्रले 50 करोडको आँकडा त आनन्दले आरामले पुर्याउँछ. यो त प्रष्ट हो. अब कता कता 55-60 करोडसम्म पनि जान्छ कि के हो, सम्भावनाको ढोका चाहिँ खुलेको छ. अब वर्ल्ड वाइड कलेक्सनमा 1 अर्ब कमाउने फिल्म पहिलो बन्छ क्या वर्ल्ड वाइड कलेक्सन सहित भन्ने पनि यहाँ सम्भावनाको ढोका खुलेको छ. कमाओस् पनि, त्यो हाम्रो शुभकामना पनि रहेको छ. जस
बवाल धमाका गरे आतंक गरे यस्तो साम्राज्य खडा गरे कि अब यो साम्राज्यलाई पूर्णको लागि त खै केही वर्ष त गाह्रै छ जस्तो चाहिँ देखिएको छ सर सही हो सही हो अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा मेरो सन्देश यो छ नेपाली चलचित्र माया गरौँ नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ तपाईँले विशेष गरी आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला कुन चलचित्र हेर्ने योजना बनाउँदै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ जय नेपाल सिनेमा हेभ अ गुड टाइम बाई बाई